द इलेक्ट्रोन भन्ने टपिक हामीले मोडर्न फिजिक्सको पहिलो टपिकको रूपमा प्रोभाइड गरेको छ है। सबैलाई थाहा छ। यो मोडर्न फिजिक्स के हो भन्ने विषयमा थोरै डिस्कस गरौँ है त। जस्तो साइन्सको डेभलपमेन्टको कुरा हेर्ने हो भने हामीले योभन्दा अगाडि पनि ग्रेड 11 त्योभन्दा तल्लो क्लासहरूमा 10, 9 सबैमा साइन्स त पढ्दै आइरहेको थियो होइन। र हामी त्यहाँ पढ्दै गर्दा जेनरली पढेको हाम्रो फिजिक्स भनेको न्युटनको फिजिक्स थियो। यु नो द्याट हामीले पढेको फिजिक्स भनेको न्युटनको फिजिक्स थियो। अनि क्लासिकल मेकानिक्स, न्युटनको मेकानिक्सलाई हामी क्लासिकल मेकानिक्स भन्छौँ। जस्तै त न्युटनले 1687 मा ल अफ ग्राभिटेसन प्रपोज गर्छन् होइन। तिमीलाई थाहा छ त्यो फर्मुला F इज इक्वल टु क्यापिटल G m1 m2/d स्क्वायर। मैले यो मोडर्न फिजिक्स के हो पहिला त्यो तिमीलाई रियलाइज गराउन ट्राई गर्दैछु, अनि मात्र म कोर्समा जान्छु होइन। मैले के पढ्दैछु भन्ने कुरा तिमीलाई थाहा पाउन जरुरी छ। सो जब न्युटनले यो फर्मुला प्रपोज गर्छन् त्यो बेलाको अनआन्सर्ड सबै क्वेसनहरूको आन्सर यही इक्वेसनबाट आउँथ्यो। लाइक वाइ डज द अर्थ रिभोल्भ्स अराउन्ड द सन, अर वाइ नट द सन रिभोल्भ्स अराउन्ड द अर्थ होइन। अनि वाइ डज द थिङ फल टुवर्ड्स द अर्थ। यी सबै क्वेसनहरूको आन्सर चाहिँ यो न्युटन्सको ल अफ ग्राभिटेसनबाट एक्सप्लेन गरिन्थ्यो। अनि न्युटनियन मेकानिक्सलाई चाहिँ द मेकानिक्स अफ एभ्रिथिङ भनिन्थ्यो। यस्तो विश्वास थियो कि न्युटनको मेकानिक्सले युनिभर्सको जुनसुकै पनि प्याराडक्स या त जुनसुकै पनि क्वेसनको आन्सर दिन सक्छ भन्ने पहिलाको बुझाइ थियो। तर विथ द पासेज अफ टाइम हेर त समय बित्दै गयो। अनि 1897 मा जे थम्सन, नाम सुनेको छ है तिमीले। 1897 मा जे थम्सनले इलेक्ट्रोनको डिस्कभर गर्छन्। एलइसिटी हामी आउँछौँ यसको डिटेलमा। जे थम्सनले इलेक्ट्रोनको डिस्कभर गर्छन्। यो इलेक्ट्रोन कसरी डिस्कभर भयो भने पनि म तिमीलाई थोरै हिस्ट्री बताउँछु। र जब यो इलेक्ट्रोन डिस्कभर हुन्छ हेर त चार्ज पार्टिकलहरूको बीचमा इलेक्ट्रोन र इलेक्ट्रोनको बीचमा रिपल्सन पाइन्छ। यु नो द्याट द लाइक्स आर रिपेल इच अदर होइन। यो किन रिपेल गर्छ भनेर चाहिँ हामी पार्टिकल फिजिक्स पढ्दै गर्दा एक्सप्लेन गर्छौँ। वाइ डज वान इलेक्ट्रोन रिपेल द अनदर इलेक्ट्रोन भनेर हामी पार्टिकल फिजिक्स पढ्दै गर्दा त्यति बेला डिस्कस गर्छौँ। अहिले चाहिँ हामीले सिम्पली के भनेर पढिरहेको छौँ, देयर इज रिपल्सन बिट्विन टु लाइक चार्जेस होइन, अनि अट्र्याक्सन बिट्विन टु अनलाइक चार्जेस। सो न्युटनको मेकानिक्सलाई के भन्थ्यो हेर त। न्युटन हामीले जुन न्युटन्स युनिभर्सल अफ ग्राभिटेसन भनेर जुनियर क्लासमा पढ्यौँ त्यति बेला हामीले के भन्ने गरेको थियो, अकर्डिङ टु न्युटन्स युनिभर्सल अफ ग्राभिटेसन देयर एक्जिस्ट अ फोर्स अफ अट्र्याक्सन बिट्विन एनी टू बडिज अफ द युनिभर्स राइट। न्युटन नेभर इमेजिन द रिपल्सन बिट्विन टू बडिज, तर यहाँ इलेक्ट्रोन र इलेक्ट्रोनको बिचमा रिपल्सन पाइएको थियो। सो झन्डै 200 वर्षपछि होइन, मोर देन 200 इयर्स, 200 वर्षपछि न्युटनको मेकानिक्स चाहिँ कम्प्लिट मेकानिक्स छैन। न्युटनको मेकानिक्स बाहिर पनि केही फिजिकल फेनोमेनाहरू छन् भन्ने कुरा बाहिर आइरहेको थियो। र स्पेसल्ली न्युटन लले चाहिँ दुईवटा कुरामा चाहिँ कम्प्लिटली एक्सप्लेन गर्न सक्दैन दुईवटा केसमा फेनोमेनाहरूलाई। एउटा चाहिँ न्युटन हाई भेलोसिटीको केसमा फेलर हुन्। हाई भेलोसिटी भन्नुको मिनिङ इज नट अबाउट 100 किलोमिटर पर आवर or 200 किलोमिटर पर आवर। यो हाई भेलोसिटी भनेको द भेलोसिटी विच इज इन द अर्डर अफ लाइट इज कल्ड द हाई भेलोसिटी। लाइटको भेलोसिटीको अर्डरमा हुने या त 10⁻6 मिटर पर सेकेन्ड, 10⁻7 मिटर पर सेकेन्ड। सो यस्तो भेलोसिटीको अर्डरमा न्युटनियन मेकानिक्स फेलर हो। र अर्को भनेको न्युटनियन मेकानिक्सले न्यानो डाइमेन्सन र चार्ज बिचको इन्ट्रेक्सनलाई एड्रेस गर्न सक्दैन। सो अर्को न्युटनको फेलर भनेको न्यानो डाइमेन्सनमा है त, न्यानो डाइमेन्सन। सो यो दुईवटा कुरामा न्युटनियन मेकानिक्स प्रिसाइसली फेनोमेनालाई एक्सप्लेन गर्न सकिरहेको थिएन। सो त्यही भएको भएर यो हाई भेलोसिटीलाई एक्सप्लेन गर्नको लागि एउटा नयाँ ब्रान्च आयो फिजिक्समा, जसलाई हामी रिलेटिभिटी भन्ने नाम दियो होइन। रिलेटिभिटी सुनेको थियो होला सायद, आइन्स्टाइनको थ्योरम थियो, स्पेशल जेनरल थ्योरी भनेर पढेको थियो नि त हामी होइन। एउटा रिलेटिभिटी भन्ने ब्रान्च आयो। अर्को यो न्यानो डाइमेन्सनसँग डिल गर्नको लागि क्वान्टम फिजिक्स भन्ने फिजिक्सको एउटा नयाँ ब्रान्चको डेभलप भयो। हो यही रिलेटिभिटी र क्वान्टम मेकानिक्सलाई स्टडी गर्ने जुन ब्रान्च हो नि साइन्सको फिजिक्सको, त्यही ब्रान्च अफ फिजिक्सलाई चाहिँ हामी मोडर्न फिजिक्स भन्छौँ। सो मोडर्न फिजिक्सबारे हेर त हामी दुईवटा टाइपको फेनोमेनाहरू स्टडी गर्छौँ। एउटा हाई भेलोसिटीसँग रिलेटेड, अर्को चाहिँ न्यानो डाइमेन्सन। जस्तो ग्रेड 11 को मेकानिक्स र 12 को फिजिक्समा तिमीले डिफ्रेन्सिएट गर्न खोज्यौ भने बेसिक डिफ्रेन्स के छ भने त्यहाँनिर ग्रेड 11 को मेकानिक्स सम्झ त त्यहाँनिर कहीँनिर पनि स्मल पार्टिकल न्यानो डाइमेन्सनको पार्टिकल छैन। भन्नाले इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, क्वार्क, मेजन, बोजन यस्तो पार्टिकलहरू पढेको छैन कुनै पनि हामी ग्रेड 11 को मेकानिक्समा। त्यही कुराहरू त 12 को यदि तिमी मोडर्न फिजिक्स हेर्छौ भने ठुलो अ बडी अफ मास 5 kg मुभिङ विथ भेलोसिटी समथिङ भनेर आउँदैन नि मोडर्न फिजिक्समा, जहाँ पनि न्यानो डाइमेन्सन हुन्छ, सानो एकदमै सानो पार्टिकल। र अर्को भनेको हाई भेलोसिटीको अर्डरको भेलोसिटी मात्रै हामी मोडर्न फिजिक्समा डिस्कस गर्छौँ। सो तिम्रो माइन्डमा के सेट हुनु पर्यो, मोडर्न पार्टिकल हुनको लागि यो दुईवटा प्रपर्टी सेटिस्फाई हुनुपर्छ, एउटा हाई भेलोसिटी, अर्को न्यानो डाइमेन्सन। सो थ्रु आउट द कोर्स, तिम्रो कोर्सभरि नै तिमी एकपटक हेऱ्यौ भने यही दुईवटा प्रपर्टीमा रहेर हामी डिस्कस गर्नेवाला छौँ। सो पहिला चाहिँ यो के हो मोडर्न फिजिक्स भन्ने कुरा क्लियर भन। क्लासिकल फिजिक्सबाट मोडर्न फिजिक्समा के डिफरेन्स छ भन्ने आई होप यु गट इट। क्लासिकल फिजिक्समा हामी लो भेलोसिटी र म्याक्रो डाइमेन्सनको कुरा गर्छौँ भने मोडर्न फिजिक्समा हामी हाई भेलोसिटी र न्यानो डाइमेन्सनको कुरा गर्छौँ।
सो अब यो इलेक्ट्रोनको बारेमा डिस्कस गर्नुभन्दा अगाडि जस्तो यो हो के भन्ने एकपटक सरसरी डिस्कस गरौँ। इलेक्ट्रोनको डिस्कभरी चाहिँ कसरी भयो भन्ने कुरा मैले यहाँनिर पनि 2 मिनट टाइम लिन्छु अनि मात्रै हामी कोर्समा जान्छौँ है त। यो इलेक्ट्रोनमा हेर त जस्तो एउटा 19th सेन्चुरीको बिगिनिङदेखि 19th सेन्चुरीको इन्डसम्ममा एउटा डिस्चार्ज ट्युब एक्सपेरिमेन्ट भन्ने एकदमै फेमस एक्सपेरिमेन्ट थियो। प्राय त्यो बेलाको सबै साइन्टिस्टहरूले यो एक्सपेरिमेन्ट पर्फर्म गरेका छ। जे थोम्सनले एक्सपेरिमेन्ट गरेका थिए, माइकल फ्याराडेले यो एक्सपेरिमेन्ट गरेका थिए, क्रुकले यो एक्सपेरिमेन्ट गरेको थिए। एउटा डिस्चार्ज ट्युब भन्ने एक्सपेरिमेन्ट त्यो टाइमको एकदमै फेमस एक्सपेरिमेन्ट हो। अहिले हामीलाई डिस्चार्ज ट्युब भन्ने फेनोमेनन चाहिँ कोर्सबाट छैन, राखेको छैन, तर यसको थोरै यसको कन्सेप्ट भयो भने मात्रै इलेक्ट्रोन कसरी डिस्कभर भयो र यो इलेक्ट्रोनमा हामीले पढ्नुपर्ने के छ भन्ने कुरा आइडिया आउँछ। सो प्लिज किप पेसेन्स फर 2 or 3 मिनट्स हो कि म धेरै टाइम लिँदिनँ। 2-3 मिनटमा म यो डिस्कभरीको बारेमा थोरै डिस्कस गर्छु, इलेक्ट्रोन कसरी डिस्कभर भयो भन्ने विषयमा। ओके, सो डिस्चार्ज ट्युब भनेको सिम्पली एउटा ग्लास ट्युब लिन्थ्यो अनि ग्लास ट्युबमा लो प्रेसर मेन्टेन गरिन्थ्यो, एकदमै लो प्रेसर मेन्टेन गरिन्थ्यो हैन। अनि लो प्रेसर मेन्टेन गरेर यहाँ यसको अक्रसमा हाई पोटेन्सियल दिएर यहाँभित्र कुनै ग्यास युज गरेर हैन, अनि यसो ग्यासले चाहिँ कन्डक्टिभिटी कस्तो सो गर्छ भन्ने कुरा स्टडी गरिन्थ्यो। यही सिस्टमलाई चाहिँ हामी डिस्चार्ज ट्युब भन्थ्यौँ। सिम्पली एउटा ग्लास ट्युब हो यो भनेको, जसमा यहाँ प्रेसर गज युज गर्न सक्छौ तिमी टु भेराइ द प्रेसर। यहाँभित्र कुनै ग्यास भरिन्थ्यो, द्याट मे बी एयर अर समथिङ एल्स। अनि हाम्रो अहिलेसम्मको बुझाइ के थियो र हामी एयरलाई चाहिँ इन्सुलेटर भनेर पढ्थ्यो हैन। सो यो ग्यासले हेर त हाम्रो जनरल बुझाइमा के हो भने एयर भनेको इन्सुलेटर हो भन्ने बुझाइ छ, तर त्यस्तो होइन नि। ग्यास चाहिँ कुनै पनि जस्तो यदि ग्यास लिन्छौँ, इन्सुलेटर लिन्छौँ भने पनि ग्यास हामी प्ले गर्ने भोल्टेजमा इन्सुलेटर हो। मिनिङ हामी प्ले गर्ने भोल्टेज भनेको लेट मी से 220 भोल्ट अर यु मे कन्सिडर 16 भोल्ट अर 12 भोल्ट हो, यस्तो भोल्टेजहरूमा चाहिँ एयर इन्सुलेटर हो। तर यदि एयरलाई पनि ठुलो भोल्टेज सप्लाई गरियो भने, एकदमै हाई पोटेन्सियल सप्लाई गरियो भने इभन एयरले पनि कन्डक्ट गर्छ। एन्ड इट इज सेड द्याट एट एनटिपी 30,000 भोल्ट पर सिएम पोटेन्सियल सप्लाई गर्यो भने, भोल्ट पर सिएम पोटेन्सियल सप्लाई गर्ने भने हाम्रो एटमोस्फेरिक एयरले पनि कन्डक्ट गर्न सुरु गर्छ। बट सी दिस भोल्टेज इज क्वाइट हाई भोल्टेज राइट। यो मेन्टेन गर्न सजिलो छैन। त्यो भएको भएर साइन्टिस्टहरूले के गर्थ्यो, यहाँनिरको प्रेसरलाई चाहिँ लो गर्थ्यो हैन। अनि प्रेसरलाई लो गर्दै जाने, प्रेसर लो गर्दै अनि भोल्टेजलाई सप्लाई गर्दै यो ग्यासले चाहिँ कसरी इलेक्ट्रिसिटी कन्डक्ट गर्छ भन्ने एक्सपेरिमेन्ट सुरु गरिरहेको थिएँ। मैले अघि पनि भने 19th सेन्चुरीको यो एकदमै फेमस एक्सपेरिमेन्ट हो। यसले फिजिक्सको पिक्चर नै चेन्ज गरिदिन्छ अल्टिमेटली। सो यो एक्सपेरिमेन्टको बारेमा थोरै डिस्कस गर्दैछु। यही डिस्चार्ज ट्युबको स्टडी गर्ने क्रममा क्रुक भन्ने एकजना साइन्टिस्टले 10⁻² देखि 10⁻³ mm अफ एचजी प्रेसर राखेर, mm अफ एचजी यहाँभित्र हेरेर त ट्युबभित्रको प्रेसरलाई 10⁻² देखि 10⁻³ mm अफ एचजीको प्रेसरमा जब एक्सपेरिमेन्ट गरिरहेको थिए, उनले के पाए भने नि हेर यो प्रेसरमा एट दिस प्रेसर इन्भिजिबल रेजहरू यो क्याथोडबाट एनोडतिर गएको पाउँछन्। यो इन्भिजिबल रेजहरू क्याथोडबाट एनोडतिर गयो यो प्रेसरमा। अब फेरि क्वेसन आउला, सर इन्भिजिबल रे हो भने कसरी थाहा पायो उसले भन्ने हैन। उसले के गरेको थियो, यहाँनिर फोटोग्राफिक प्लेट लगाउने, फोटोग्राफिक प्लेटमा त इल्युमिनेसन आउँछ नि त हैन। सो यहाँबाट गएको केही पार्टिकलहरू यो एनोडमा एउटा होल बनाइएको थियो। यो एनोडमा होल छ भने त्यस्तो एनोडलाई चाहिँ हामी पर्फोरेटेड एनोड भन्छौँ। सो यो होलको थ्रुबाट यो फोटोग्राफिक प्लेटमा केही इफेक्टहरू देखाइरहेको थियो कुनै रेले। अनि क्रुकले के भन्छन्, देयर आर नेगेटिभ पार्टिकल्स अर केही यस्तो पार्टिकलहरू छ जो क्याथोडबाट एनोडतिर आइरहेछ भन्छन् क्रुकले, र त्यही रेजहरूलाई क्रुकले क्याथोड रेज भन्ने नाम दिन्छन्, क्याथोड रेज। सो क्याथोड रेको यसरी डिस्कभरी हुन्छ। क्रुकले क्याथोड रेको डिस्कभर गर्छन् कति प्रेसरमा 10⁻² टु 10⁻³ mm अफ एचजी। र यिनीहरूलाई चाहिँ हेर्दा क्याथोड रेज किन भन्यो भने यिनीहरू पोजिटिभ प्लेटतिर आइरहेको थियो, यानि कि पोजिटिभ इलेक्ट्रोडतिर आइरहेको थियो। सो पोजिटिभ इलेक्ट्रोड आएको भनेको नेगेटिभबाट गइरहेको थियो हैन। सो क्याथोडबाट एनोडतिर गएको भएर यिनीहरूलाई क्याथोड रेज भनियो। अब केही चिज हेर्दा एनोडतिर किन मुभमेन्ट हुन्छ, त्यसमा नेगेटिभ चार्ज भएर। सो साइन्टिफिक कम्युनिटीलाई यी चार्ज पार्टिकलहरू नेगेटिभ चार्ज पार्टिकलहरू हुन् भनेर कन्क्लुजन दिनलाई टाइम लागेन। सो दे वर कन्सिडर एज द नेगेटिभ चार्ज पार्टिकल। रिजन किन नेगेटिभ चार्ज पार्टिकल भन्यो, यिनीहरू नेगेटिभ प्लेटबाट या त नेगेटिभ इलेक्ट्रोड क्याथोडबाट एनोडतिर आइरहेको थियो। अब जब हेर त जब यो क्याथोड रे डिस्कभर भयो नि, क्याथोड रे डिस्कभर भइसकेपछि योभन्दा अगाडिको जुन डाल्टन एटमिक मोडल, डाल्टनले के भन्थे, एटमलाई स्प्लिट गर्न सकिँदैन। हामीले सबैभन्दा सानोमा पढेको एटमको पहिलो डेफिनेसन पनि यही नै थियो, एटम इज द मोस्ट फन्डामेन्टल पार्टिकल द्याट क्यानट बी स्प्लिटेड अप इन्टु 2 or more than 2 सिम्पलर सब्सटान्सेस। हामीले क्लास 6 या त 7 तिर हामीले पढेको, घोकेको या त बुझेको सबैभन्दा पहिलो डेफिनेसन यही नै थियो एटमको हैन।
तर अनफर्चुनेटली यहाँ त के भयो त नेगेटिभ चार्जहरु त एटमबाट बाहिर आइराछ जुनसुकै ग्यास राख्दा पनि त्यस्तो पार्टिकलहरु यहाँ आइराछन् नेगेटिभ चार्ज पार्टिकलहरु सो यही जब नेगेटिभ चार्ज पार्टिकलहरु बाहिर निस्कियो यो नेगेटिभ चार्ज पार्टिकलहरुको चार्ज कति हुन्छ भनेर जे थोम्सनलाई इन्ट्रेस्ट लाग्यो त्यति बेलाको प्रोफेसर हुनुहुने चार्ज कति हुन्छ भनेर उनले क्याल्कुलेट गर्न ट्राई गर्छन् यही क्याथोड रेजहरुको सो उनी चार्ज क्याल्कुलेट गर्न त सफल रहँदैनन् तर उनले एउटा फेमस सेटअपबाट जे थोम्सनले आफ्नो एउटा एक्सपेरिमेन्टबाट त्यो पार्टिकलहरुको E/m चाहिँ क्याल्कुलेट गर्छन् He succeeded to calculate the E/m of those particles and he found that the E/m for those particles is 1.67 times 10 to the power 11 coulomb per kg. यति बराबरको उनले चाहिँ E/m चाहिँ क्याल्कुलेट गर्छन् हेर है त क्रुकले नेगेटिभ चार्ज पार्टिकल क्याथोडबाट एनोडतिर आउँछ भन्थे जे थोम्सनले त्यही नेगेटिभ पार्टिकलको चार्ज कति हुन्छ भनेर क्याल्कुलेट गर्न ट्राई गरे चार्ज क्याल्कुलेट गर्न सकेनन् तर उनले E/m चाहिँ क्याल्कुलेट गरे एउटा सोफिस्टिकेटेड सेटअप छ जो हाम्रो कोर्समा पनि दिएको छ तिम्रो थोम्सन्स एक्सपेरिमेन्ट भन्ने पढ्छौ नि जुन यही प्रपर्टी उनले चार्ज डिटरमाइन गर्न खोजेका थिए तर चार्ज क्याल्कुलेट त भएन E/m चाहिँ क्याल्कुलेट गरे अब थोम्सनले के गर्छन् भने नि यहाँ भित्र जुन डिस्चार्ज ट्युब भित्र राखिने ग्यास थियो त्यो ग्यासको नेचर चेन्ज गर्छन् हाइड्रोजनमा स्टडी गर्छन् नाइट्रोजनमा स्टडी गर्छन् अक्सिजनमा स्टडी गर्छन् र जुनसुकैमा स्टडी गर्दा पनि उनले E/m को भ्यालु एउटै पाउँछन् जब E/m को भ्यालु एउटै पाउँछ अनि थोम्सनले के लजिक लगाउँछन् भने नि यो जुन क्याथोड रे भनेर हामीले निस्केको जुन नेगेटिभ चार्ज पार्टिकलहरु छ त्यो त यस्तो पार्टिकलहरु हो जो हरेक एटममा रहन्छ सो हरेक पार्टिकलमा रहन्छ भन्छन् हो त्यही नेगेटिभ चार्ज पार्टिकललाई थोम्सनले इलेक्ट्रोन भन्ने नाम दिन्छन् अलराइट यसरी इलेक्ट्रोनको डिस्कभरी हुन्छ हो अब यो न्यूली डिस्कभर्ड पार्टिकल इलेक्ट्रोनलाई एकजना डच साइन्टिस्ट छन् लरेन्ज भन्ने सायद नाम सुनेको छ होला लरेन्जले यही न्यूली डिस्कभर्ड इलेक्ट्रोनलाई एकपटक इलेक्ट्रिक फिल्डमा मोसनमा ल्याएर अब्जर्भ गर्छन् उसले कस्तो प्रपर्टी शो गर्छ र म्याग्नेटिक फिल्डमा राखेर पठाएर स्टडी मतलब त्यो उले शो गर्ने फेनोमेनालाई स्टडी गर्छन् त्यहीनिरबाट हाम्रो कोर्स स्टार्ट हुन्छ सो अब हामी पढ्दै छौं त्यही न्यूली डिस्कभर्ड पार्टिकल इलेक्ट्रोनलाई लरेन्जले कसरी चलाएको थिए भन्ने केसमा सो लेट्स डिस्कस इट नाउ द टाइटल इज लरेन्ज फोर्स है त यहाँबाट हाम्रो कोर्स स्टार्ट हुन्छ अलराइट सो लरेन्ज फोर्स भन्ने अरु के पनि हैन सो लरेन्जले के गर्दै रहेछन् भन्दा त यो इलेक्ट्रोनलाई एकपटक उनले इलेक्ट्रिक फिल्डमा वर्क गराउँछ मुभ गराउँछन् हैन सो इलेक्ट्रिक फिल्ड भन्ने बित्तिकै एउटा पोजिटिभ प्लेट लिन्छौं हामी अर्को नेगेटिभ प्लेट लिन्छौं र यो हायर पोटेन्शियलमा भयो यो लोअर पोटेन्शियलमा भयो यिनीहरु दुईटाको बीचको पोटेन्शियल डिफरेन्स v हो भने E = इलेक्ट्रिक फिल्ड E = v/d हुन्छ सायद हामी धेरैलाई थाहा छ यो कुरा है अनि उनले के गर्छन् हेर यो फिल्डमा इलेक्ट्रिक फिल्डमा एकपटक इलेक्ट्रोनलाई इलेक्ट्रिक फिल्डमा पठाएर अब्जर्भ गर्छन् कस्तो प्रपर्टी शो गर्छ अनि के पाइन्छ भने नि फोर्स एक्सपिरियन्स्ड बाइ इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्ड Fe = E times E इलेक्ट्रोनको लागि कति हुन्छ E times E सो यसलाई हामीले भेक्टरमा लेख्दै गर्दा भेक्टर Fe = E times E हुने भयो र अर्को भनेको हेर त्यही लरेन्जले यो चार्ज पार्टिकल इलेक्ट्रोनलाई युनिफर्म म्याग्नेटिक फिल्डमा पठाएर यसको मोसनको स्टडी गर्छन् सो दिस इज द युनिफर्म म्याग्नेटिक फिल्ड अफ स्ट्रेन्थ B लेट मी सी अब हामीले चाहिँ इलेक्ट्रोनलाई यो हाम्रो पहिलेको यो जुन सिलेबस दिइराछ हाम्रो यसमा चाहिँ हामी यो दुईटा फिल्डमा इलेक्ट्रोनले कस्तो बिहेभियर शो गर्छ भन्ने स्टडी गर्नुपर्ने छ र पहिला चाहिँ मैले मोसन अफ चार्ज पार्टिकल इन म्याग्नेटिक फिल्डबाट स्टार्ट गर्दै छु सो यहाँनिर के गर्छन् हेर त लरेन्जले यो जुन युनिफर्म म्याग्नेटिक फिल्ड छ हामीले स्टडी गर्नुपर्ने युनिफर्म म्याग्नेटिक फिल्ड हो है युनिफर्म म्याग्नेटिक फिल्डमा चार्ज पार्टिकलको मोसन हो सो युनिफर्म म्याग्नेटिक फिल्ड भनेको सायद थाहा छ होला तिमीहरुलाई युनिफर्म म्याग्नेटिक फिल्डमा एउटा फिल्ड लाइन्सहरु प्यारलल हुन्छन् अर्को फिल्ड लाइन्सहरु इक्वली स्पेस्ड हुन्छ त्यस्तो फिल्डलाई चाहिँ हामी युनिफर्म म्याग्नेटिक फिल्ड भन्छौं सो यो फिल्डमा अब उनले इलेक्ट्रोनलाई प्रोजेक्ट गरिदिन्छन् उनले के पाउँछन् हेर त जब यदि इलेक्ट्रोन v भेलोसिटीले थीटा एंगल बनाएर म्याग्नेटिक फिल्डमा हिड्छ भने त्यति बेला यो चार्ज पार्टिकलले एक्सपिरियन्स गर्ने फोर्स छ इफ q बी द चार्ज अफ द पार्टिकल इलेक्ट्रोनको लागि e अरु कुनै चार्ज छ भने q त्यति बेला यो चार्ज पार्टिकलले एक्सपिरियन्स गर्ने फोर्स कति पाइन्छ F = bqv sin थीटा यसको प्रुफ छैन हामीलाई प्रोपोर्शनलिटी मेथडबाट प्रुफ गर्नुपर्ने छ यदि प्रुफ आयो भने पनि हामीले एक्जाममा प्रुफ पनि सोध्दैन सिम्पली तिमीले के सम्झनु पर्छ द फोर्स एक्सपिरियन्स्ड बाइ अ चार्ज पार्टिकल मुभिङ इन अ म्याग्नेटिक फिल्ड इज F = bqv sin थीटा एज यु नो फोर्स इज अ भेक्टर क्वान्टिटी म्याग्नेटिक फिल्ड इन्टेन्सिटी यो पनि भेक्टर क्वान्टिटी नै हो अल फिल्ड इन्टेन्सिटीज आर भेक्टर है सबै फिल्ड इन्टेन्सिटी भेक्टर हुन्छन् q स्केलर क्वान्टिटी हो v भनेको भेलोसिटी यो भेक्टर क्वान्टिटी हो सो यदि मैले फोर्सलाई भेक्टरमा एक्सप्लेन गर्न चाहे भने F = q टाइम्स v क्रस b हुन्छ दिस इज द भेक्टर एक्सप्रेसन अफ लरेन्ज फोर्स एकपटक यो क्वेशन सोधेको छ यु क्यान फाइन्ड द क्वेशन इन क्वेशन बैंक प्लिज वाच देयर सो यो भनेको लरेन्जको म्याग्नेटिक फोर्स हो यो भनेको लरेन्जको इलेक्ट्रिक फोर्स र यो भनेको लरेन्जको म्याग्नेटिक फोर्स सो द सम अफ दिस टु फोर्सेस
FL इज इक्वल टु FE प्लस FM हो, यसलाई चाहिँ खासमा लरेन्स फोर्स भनिन्छ। सो दिस इज द लरेन्स फोर्स। सो FE इज E टाइम्स E प्लस FM भनेको हेर त कति छ, Q टाइम्स V क्रस B हैन। सो यो दुईटाको जुन सम छ द्याट इज द लरेन्स फोर्स। सो फर एनी पर्टिकुलर चार्ज एक्सेप्ट देन इलेक्ट्रोन बाहेकको यदि कुनै पर्टिकुलर चार्ज छ भने यो E को ठाउँमा मैले कति युज गर्न सक्छु, आई क्यान युज Q देयर, राइट। सो यो भनेको कति हुनु पर्यो त, Q टाइम्स E प्लस QV क्रस B। सो Q कमन लियो भने कति हुन्छ, E वेक्टर प्लस V क्रस B। नाउ दिस इज द लरेन्स फोर्स अफ चार्ज पार्टिकल एक्सपिरियन्सेस। हामीलाई जेनरली बुकहरुमा FM इज इक्वल टु F इज इक्वल टु BQB sin थीटा और F इज इक्वल टु QV क्रस B भनेर एक्सप्लेन गरेर हुन्छ। त्यो लरेन्सको म्याग्नेटिक फोर्स हो है। ओके, FM इज इक्वल टु QV क्रस B। यहाँ स्टुडेन्ट कन्फ्युज हुन्छ, यस्तो चाहिँ नगर्नु है। एक्सप्रेस लरेन्स फोर्स इन भेक्टर फर्म भनेर दियो भने FM इज इक्वल टु Q टाइम्स B क्रस B चाहिँ हुँदैन है, B क्रस B हुँदैन, इसेन्शियली B क्रस B नै लेख्नुपर्छ। यो डिरेक्सन उल्टो हुन्छ फेरि B क्रस B गर्यो भने, बिकज यु नो द्याट B क्रस B इज नट इक्वल टु B क्रस B हैन। यसमा बुझ्दा तिमीले यसरी बुझ्न सक्छ, हेर त जस्तो भेरी ब्युटिफुल हुन्छ, ब्युटिफुल भेरी हुँदैन नि त हैन। You can say she is very beautiful, but you cannot say she is beautiful very. So यो चाहिँ हुँदैन। So this one is the correct one. So FM is equal to Q times V क्रस B हुँदो रहेछ। यो भनेको चाहिँ लरेन्स फोर्स भयो। यहाँ क्वेशन जस्तो क्याथोड रेबाट पनि सोधिरहेको छ, द भ्यालु अफ E by M इज कन्स्टेन्ट फर क्याथोड रेज बट नट फर द पोजिटिभ रेज वाइ भन्ने छ। यो पनि कोर्समा अहिलेको कोर्समा छैन, तर पनि सुन क्वेशन सोध्यौ। E by क्याथोड रे भनेको इसेन्शियली इलेक्ट्रोन हो। सो इसेन्शियली इलेक्ट्रोन हो भन्नुको मिनिङ चार्ज पनि सेम रहनु पर्यो, मास पनि सेम रहनु पर्यो, मिनिङ E by M कन्स्टेन्ट हुनु पर्यो। तर क्याथोड रे भन्ने भने त्यो पोजिटिभ बिमहरु त जस्तो He++ को पनि हुन सक्यो, Na+ को पनि हुन सक्यो हैन। सो क्यानल रे जो पोजिटिभ रेजहरु हुन्छ तिनीहरुको लागि मास फरक हुने भएको भएर E by M को भ्यालु पनि फरक हुन्छ है। क्याथोड रे भनेको इसेन्शियली इलेक्ट्रोन हो, त्यही भएको भएर इसेन्शियली इलेक्ट्रोन हो भन्नुको मिनिङ E पनि सेम रहनु पर्छ, M पनि सेम रहनु पर्छ, मिनिङ E by M इज कन्स्टेन्ट। अलराइट, सो लेट्स प्ले विथ दिस इक्वेसन नाउ। अब हामी मोसन अफ चार्ज पार्टिकल इन म्याग्नेटिक फिल्ड, यहाँबाट तिमीले सम्झनु पर्ने दुईटा इक्वेसन छ। एउटा हामीले स्केलर फर्ममै सम्झिदा हुन्छ, एउटा FE इज इक्वल टु Q टाइम्स E। दिस इज द फोर्स एक्सपिरियन्स बाई अ चार्ज पार्टिकल इन इलेक्ट्रिक फिल्ड, अ भेरी इम्पोर्टेन्ट इक्वेसन। इट सिम्स बिट स्मल एन्ड सिम्पल बट इट्स भेरी इम्पोर्टेन्ट वान। त्यस्तै गरी द फोर्स एक्सपिरियन्स बाई अ चार्ज पार्टिकल इन म्याग्नेटिक फिल्ड FM इज इक्वल टु कति हुन्छ, BQV sin थीटा। ओ यो दुईटा इक्वेसनलाई चाहिँ तिमी बिर्सन सक्दैनौ, पाउँदैनौ। सो यही दुईटा इक्वेसनको बेसिसमा आज स्पेशली हामी चाहिँ यो इक्वेसनसँग प्ले गर्दैछौँ। सो लेट्स गो स्टार्ट आवर फर्मल कोर्स है। बल्ल केही क्वेसनहरु चाहिँ सुरु गरौँ है त। लेट्स गो हियर। ओके, सुरुमा के दिएछ टाइटल हेर त, मोसन अफ चार्ज पार्टिकल इन म्याग्नेटिक फिल्ड भनेको छ। लरेन्स म्याग्नेटिक फोर्स भन्छौँ त्यो फोर्सलाई। सो वाट इज लरेन्स म्याग्नेटिक फोर्स भन्यो भने द फोर्स एक्सपिरियन्स्ड बाई अ चार्ज पार्टिकल मुभिङ इन म्याग्नेटिक फिल्ड इज कल्ड लरेन्स म्याग्नेटिक फोर्स हैन। अनि भेक्टर फर्ममा हेर्छौ भने यसको कति भयो त एक्सप्रेसन, F इज इक्वल टु Q टाइम्स V क्रस B। अघि नै एक्सप्लेन गरेँ मैले, B क्रस B भन्न पाइँदैन है, इज V क्रस B, राइट। सो यसैको अब यही इक्वेसनको स्केलर फर्ममा हेर्दा के कस्तो हुन्थ्यो हाम्रो, F इज इक्वल टु BQB sin थीटा हुन्थ्यो हैन। त्यसैको स्पेशल केसहरु हामी डिस्कस गर्छौँ। सो लेट्स सी द क्वेसन देयर। क्वेसनले के भनिरहेछ, अ चार्ज पार्टिकल इज प्रोजेक्टेड टु अ म्याग्नेटिक फिल्ड। ओके, चार्ज पार्टिकललाई म्याग्नेटिक फिल्डमा प्रोजेक्ट गरिरहेछ। अलराइट, अनि भनेको के छ उसले, सम म्याग्नेटिक फिल्ड अफ स्ट्रेन्थ B, लेट अस से इफ इनिशियल भेलोसिटी अफ चार्ज पार्टिकल इन म्याग्नेटिक फिल्ड इज V, व्हाट विल बी इट्स फाइनल भेलोसिटी भन्दै छ यही क्वेसनबाट। यो क्वेसन कुन कन्सेप्टमा बनाएको क्वेसन हो भने नि, जस्तो हेर त, भेक्टर F इज इक्वल टु Q टाइम्स V क्रस B हुन्छ। यहाँ एउटा थोरै कन्सेप्ट दिँदैछु है मैले, ध्यान दिएर हेर है त। भेक्टर F इज इक्वल टु Q टाइम्स V क्रस B। आई होप यु नो द्याट यदि कुनै एउटा भेक्टर A इज इक्वल टु भेक्टर B क्रस भेक्टर C छ भने दिस A भेक्टर मस्ट बी परपेन्डिकुलर टु बोथ B भेक्टर एन्ड C भेक्टर, राइट। हेर त, यदि भेक्टर A इज इक्वल टु B क्रस C छ भने यो भेक्टर चाहिँ B सँग पनि परपेन्डिकुलर हुनुपर्छ, त्यस्तै गरी C सँग पनि परपेन्डिकुलर हुनुपर्छ। त्यसो भने यो जुन भेक्टर F भन्ने भेक्टर छ त्यो फोर्स भन्ने भेक्टर त परपेन्डिकुलर टु भेलोसिटी हुनु पर्यो, राइट, बिकज फोर्स इज अब्टेन्ड बाई द क्रस प्रोडक्ट अफ V एन्ड B। सो द फोर्स शुड बी परपेन्डिकुलर टु भेलोसिटी भेक्टर, राइट। सो फोर्स भेलोसिटीसँग परपेन्डिकुलर छ भन्नुको मिनिङ भेलोसिटी जुन डिरेक्सनमा छ पार्टिकलको डिस्प्लेसमेन्ट पनि त्यही डिरेक्सनमा हुने भयो, जता डिस्प्लेसमेन्ट हुने हो त्यतै भेलोसिटी हुने हो। सो आई क्यान राइट द्याट F इज परपेन्डिकुलर टु डिस्प्लेसमेन्ट एज वेल। फोर्स इज परपेन्डिकुलर टु भेलोसिटी भन्नुको मिनिङ फोर्स इज परपेन्डिकुलर टु डिस्प्लेसमेन्ट। यदि फोर्स डिस्प्लेसमेन्टसँग परपेन्डिकुलर छ भने यु नो द्याट द वर्क डन W इज इक्वल टु F डट S। सो वर्क अन अ पार्टिकल इज FS cos थीटा, वेयर थीटा इज द एंगल बिट्विन फोर्स एन्ड द डिस्प्लेसमेन्ट भेक्टर।
त्यही रिजनले गर्दा हेर त W इज इक्वल टु एफएस कस थीटा छ तर म्याग्नेटिक फिल्डमा एफ र एस त 90 डिग्रीको एंगलमा छ मिनिङ थीटा इज इक्वल टु कति हुने भयो त 90 डिग्री हुने भयो हो त्यही रिजनले गर्दा वर्क डन अन चार्ज पार्टिकल ड्यू टु म्याग्नेटिक फिल्ड इज जेरो इट्स अ भेरी इम्पोर्टेन्ट कन्सेप्ट प्लिज रिमेम्बर दिस सो वर्क डन अन चार्ज पार्टिकल ड्यू टु द म्याग्नेटिक फिल्ड इज जेरो म्याग्नेटिक फिल्डले चार्ज पार्टिकलमा कति पनि वर्क डन गर्दैन अब तिमीलाई अर्को कुरा के थाहा छ हेर त वर्क डन भनेको चेन्ज इन काइनेटिक एनर्जी हो सो वर्क डन इज इक्वल टु चेन्ज इन काइनेटिक एनर्जी आई यु नो द्याट कसैलाई प्रब्लम भयो भने मलाई सोधेपछि म बुझाउँला सो वर्क डन इज इक्वल टु चेन्ज इन काइनेटिक एनर्जी अब म्याग्नेटिक फिल्डमा चार्ज पार्टिकलले कुनै वर्क डन गरिरहेको छैन भन्नुको मिनिङ चेन्ज इन काइनेटिक एनर्जी इज इक्वल टु कति हुनु पर्यो जेरो हुनु पर्यो सो काइनेटिक एनर्जीमा चेन्ज छैन भन्नुको मिनिङ भेलोसिटीको म्याग्निट्युडमा चेन्ज हुनु हुँदैन फेरि काइनेटिक एनर्जीमा चेन्ज छैन भन्नुको मिनिङ भेलोसिटीमा चेन्ज हुँदैन भन्न पाइँदैन है काइनेटिक एनर्जीमा चेन्ज हुँदा भेलोसिटीको डिरेक्सनमा त चेन्ज हुन सक्छ नि त तर म्याग्निट्युडमा त चेन्ज हुँदैन सो नो चेन्ज इन म्याग्निट्युड अफ भेलोसिटी नो चेन्ज इन म्याग्निट्युड अफ भेलोसिटी सो त्यही रिजनले गर्दा हेर त हाम्रो क्वेसनको आन्सर अब सायद सबैले थाहा पाइसक्यो होला सो अ चार्ज पार्टिकल इज प्रोजेक्टेड टु द म्याग्नेटिक फिल्ड इफ इनिशियल भेलोसिटी अफ चार्ज पार्टिकल इन म्याग्नेटिक फिल्ड इज v what will be the final velocity भनेको छ the final velocity as well will be v हैन कति नै हुनुपर्छ v नै हुनुपर्छ सो हेर त म्याग्नेटिक फिल्डले चार्ज पार्टिकलमा कति पनि वर्क डन गर्दैन यहाँको कन्सेप्ट त्यही नै हो बिकज वर्क डन इज जेरो फोर्स एन्ड डिस्प्लेसमेन्ट आर परपेन्डिकुलर टु इच अदर ठिक छ यो कन्सेप्ट क्लियर भयो है अगाडि जाँदा हुन्छ सो यसको आन्सर कति नै हुने भयो त इनिशियल भेलोसिटी v छ भने फाइनल भेलोसिटी पनि v नै हुने भयो सो मिन्स रिजन लेख्नु पर्यो भने as long as the charged particle revolves in magnetic field or moves in magnetic field, no work is done by the magnetic field on the charged particle. If no work is done on the charged particle, there is no change in kinetic energy. Equation हरु लेख्नु पर्छ एक्जाममा सर यो सबै इक्वेसन हरु लेख्नु पर्छ एक्जाममा भनेछ जस्तो हेर त एक्जाममा के सोध्छ भन्ने कुरामा नि जनरली हामीले के भनिन्छ भने नि इन्स्ट्रक्ट गर्दा कस्तो गरिन्छ भने नि इन्स्ट्रक्ट दिदा as far as it is possible write the equation भन्छ सर्ट क्वेसनको आन्सर दिदा पनि as far as it is possible try to introduce the equation सो यहाँ भन्दै गर्दा तिमीले के लेख्न सक्छौ चार्ज पार्टिकल प्रोजेक्टेड टु अ म्याग्नेटिक फिल्ड समथिङ के क्वेसन छ सो कहाँबाट स्टार्ट गर्छौ हेर त वेक्टर f इज इक्वल टु q टाइम्स v क्रस b यति लेख अनि फोर्स इज परपेन्डिकुलर टु भेलोसिटी छ त्यही भएको भएर वर्क डन हुँदैन वर्क डन जीरो हुन्छ देयरफोर डेल्टा चेन्ज इन काइनेटिक एनर्जी इज इक्वल टु जेरो लेख्दा हुन्छ इट डिपेन्ड्स अपन द मार्क्स है जनरली 2 मार्क्स मा आयो भने धेरै लेन्थी पनि नबनाऊ आन्सरले ओके दिस वाज आवर फर्स्ट कन्सेप्ट दैट म्याग्नेटिक फिल्ड डज नो वर्क अन द चार्ज पार्टिकल बिकज फोर्स एन्ड भेलोसिटी आर परपेन्डिकुलर टु इच अदर राइट सो लेट्स मूव अन टु द नेक्स्ट वान Magnetic field does no work on charged particle moving in it. Why? यो क्वेसन चाहिँ पहिला पनि सोधेको थियो है Magnetic field does no work on charged particle moving in it. Why भन्ने यो क्वेसन पहिला पनि आइसकेको क्वेसन हो बोर्डमा सो यसको आन्सर पनि तिमीले सायद पाइसकेका छौ होला किन वर्क डन गर्दैन रहेछ थाहा पाए हैन बिकज त्यहीबाट स्टार्ट गर्ने यसको आन्सर पनि सिन्स f इज इक्वल टु q टाइम्स v क्रस b डोन्ट फर्गेट टु इन्ट्रोड्युस द भेक्टर हियर यसरी लेख्ने हो भेक्टर इन्ट्रोड्युस गर्नुपर्छ मिनिङ दैट इज फोर्स इज परपेन्डिकुलर टु भेलोसिटी force is perpendicular to velocity or force is perpendicular to displacement. So when force and displacement are perpendicular to each other, work done is zero. That is no work done is fine. ठीक छ यो क्वेशनको आन्सर दिन सक्छ है Magnetic field does no work on charged particle moving in it. Why? यो क्वेशन तिम्रो क्वेशन बैंकमा पनि छ हैन एकपटक हेर्नु त्यहाँनिर पनि क्वेशनले के भन्यो भने म्याग्नेटिक फिल्डले चार्ज पार्टिकलमा वर्क डन गर्दैन किन भनेर सोधिराछ Simply force बाट स्टार्ट गर since f is equal to q times v cross b I clear of this equation यो तिमीले सम्झनै पर्छ मेमोराइज इट बुझ्ने भन्छौ घोक्ने भन्छौ प्लिज मेमोराइज दिस इक्वेसन एन्ड यदि भेक्टर a is equal to भेक्टर b क्रस भेक्टर c छ भने भेक्टर b क्रस भेक्टर c छ भने this vector a will be perpendicular to both b vector and c vector with the same logic this force is perpendicular to both v vector and b vector that means I can write force is perpendicular to velocity vector हैन फोर्स भेलोसिटी भेक्टर सँग परपेन्डिकुलर छ भन्नुको मिनिङ फोर्स डिस्प्लेसमेन्ट भेक्टर पनि सँग पनि परपेन्डिकुलर हुनु पर्यो सो फोर्स डिस्प्लेसमेन्ट भेक्टर सँग परपेन्डिकुलर छ भने w is equal to fs cos theta so the value of cos theta will be 0 here because theta is 90 degree so यही रिजनले गर्दा म्याग्नेटिक फिल्डले चार्ज पार्टिकलमा कति पनि वर्क डन गर्दैन क्लियर अगाडि जाँदा हुन्छ है ओके नोट दिस वेल लेट्स मूव टु द नेक्स्ट वान अरु क्वेशन तिर जाउँ अब हो ए इक्वेशनको स्पेशल केस चाहिँ हामी मेजर डिस्कस गर्दै छौं स्पेशल केसेस टु लरेन्ज म्याग्नेटिक फोर्स भन्दै छ व्हेन चार्ज इज एट रेस्ट व्हेन थीटा इज इक्वल टु 0 or 180 अनि व्हेन थीटा इज इक्वल टु 90 डिग्री यो सुरुमा यो तीनवटा केसहरुको बारेमा एउटा सर्ट डिस्कसन लिन्छौं हामी जस्तो f इज इक्वल टु हामीले के भनिरा छौं अहिले f इज इक्वल टु bqv sin theta this is the force experienced by a charged particle when moving with velocity v in magnetic field so f भनेको bqv sin theta छ
यहाँ त जस्तो यसको केही स्पेशल केसहरू हेर्ने हो भने यो पहिलो केसमा हामीले के भनेका छौँ व्हेन चार्ज पार्टिकल इज एट रेस्ट रे चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा रेस्टमा छ म्याग्नेटिक फिल्डमा रेस्टमा छ भन्नेको मिनिङ V is equal to 0 you can say if V is equal to 0 for sure F is equal to 0 because something multiplied by 0 is 0 so if charge particle is at rest charge particle रेस्टमा छ भने हैन चार्ज पार्टिकल रेस्टमा छ भने यसले कति पनि वर्क डन गर्दैन है V is equal to 0 force is equal to 0 अनि थीटा is equal to 0 or 180 डिग्री यानी कि म्याग्नेटिक फिल्डसँग यदि प्यारलल इलेक्ट्रोन गइराछ र एन्टी प्यारलल इलेक्ट्रोन गइराको छ भने यति बेला थीटा इज इक्वल टु 0 एन्टी प्यारलल छ भने थीटा इज इक्वल टु 180 डिग्री सो यो कन्डिसनमा हेर्छौ भने पनि F इज इक्वल टु कति नै हुनुपर्छ 0 नै हुनुपर्छ सो यो दुईटा कन्डिसनमा चार्ज पार्टिकलले फोर्स एक्सपिरियन्स गर्दैन इभन इफ चार्ज पार्टिकल इज मुभिङ इन म्याग्नेटिक फिल्ड अनि क्वेशनहरु जस्तो कस्तो सोधेको पाइन्छ भने नि यो कन्सेप्टबाट डज अ चार्ज पार्टिकल मुभिङ थ्रु अ म्याग्नेटिक फिल्ड अलवेज एक्सपिरियन्स अ लरेन्ज फोर्स एक्सप्लेन भनेर क्वेशन सोधिरहेको हुन्छ क्लियरली के देखिरहेको छ हेर त थीटा इज इक्वल टु 0 डिग्री अर 180 डिग्री हुँदा चार्ज पार्टिकलले म्याग्नेटिक फिल्डमा कति पनि फोर्स एक्सपिरियन्स गरेको थिएन सो त्यो क्वेशनको आन्सर लेख्नु पर्यो भने तिमी कसरी सुरु गर्छौ राइट दिस इक्वेसन फर्स्ट इक्वेसनबाट सुरु गर्ने सिन्स F इज इक्वल टु BQB sin थीटा when theta is equal to 0 degree or 180 degree F is equal to 0 that's why it's not always essential that charged particle moving through a magnetic field always experience the Lorentz force fine so this is the case क्रसफिल्ड थम्सनमा आउँछ है नआत्यो यसपछिको कोर्सहरुमा आउँछ थम्सन पनि ओके त्यस्तै अर्को छ हाम्रो क्वेशन हेर त यहीँबाट अर्को फेमस क्वेशन पनि थियो एउटा जस्तो हेर त एउटा स्पेसको जोन छ रे यो पनि रिपिटेड क्वेशन मध्ये पर्छ एउटा स्पेसको हामीसँग जोन छ रे है त दिस इज अ जोन अफ स्पेस यहाँबाट एउटा चार्ज पार्टिकललाई पठाइराछ यो चार्ज पार्टिकल यो रिजनबाट स्ट्रेट गयो रे यो रिजनबाट सिधा गयो विदाउट डिफ्लेक्सन ओके क्यान यू कन्क्लुड वेदर देयर इज द प्रेजेन्स अफ म्याग्नेटिक फिल्ड अर नट भन्ने एउटा क्वेशन छ है सो यो म्याग्नेटिक फिल्डमा चार्ज पार्टिकल पठाइयो हैन अनि डिफ्लेक्सन भएन क्यान यू कन्क्लुड वेदर देयर इज द प्रेजेन्स अफ म्याग्नेटिक फिल्ड अर नट भनेर क्वेशन सोधेको छ हामी प्रिडिक्ट गर्न सक्दैनौँ है यस भन्न मिल्दैन है सो के भन्नु पर्यो हेर त यो जोनबाट इलेक्ट्रोन स्ट्रेट गयो भने देयर मे अर मे नट बी द प्रेजेन्स अफ म्याग्नेटिक फिल्ड सी म्याग्नेटिक फिल्ड थिएन भने त यसै पनि सिधै जान्थ्यो नि त यो जुन रिजन अन्डर टेस्ट छ यो रिजन अन्डर टेस्टमा यदि म्याग्नेटिक फिल्ड छैन भने त चार्ज पार्टिकल अफ कोर्स स्ट्रेट जान्थ्यो र यदि म्याग्नेटिक फिल्ड छ भने पनि प्यारलल अर एन्टी प्यारलली त्यो इलेक्ट्रोन फिल्डमा इन्टर गर्यो भने त फेरि पनि फोर्स एक्सपिरियन्स 0 हुने भयो सो यसको आन्सर के हुन्थ्यो नो वी क्यानट कन्क्लुड वेदर देयर इज द प्रेजेन्स अफ म्याग्नेटिक फिल्ड अर नट because in the absence of magnetic field the charge particle will follow the straight path and even if there is the presence of magnetic field and the electron is projected at an angle of 0 degree or 180 degree the electron will pass through the straight line so यसरी लेख्छौं हामी इलेक्ट्रिक फिल्ड चाहिँ नो भन्न पाइन्छ इलेक्ट्रिक फिल्डलाई चाहिँ नो भन्न पाइन्छ मज्जाले बिकज इलेक्ट्रिक फिल्डमा चाहिँ हेर त जरुरी त छैन इलेक्ट्रिक फिल्डमा पनि पाथ चेन्ज होस् भन्ने इलेक्ट्रिक फिल्डमा पनि इभन हेर त जस्तो यो प्लस छ यो माइनस छ क्वेशन भन्दा कन्सेप्टमा घुम्नु है बिकज कन्सेप्ट इज पावर हैन क्वेशनहरु तिमी मन नहुँदा जति पनि खोज्न सक्छौ ओके यहाँबाट मैले इलेक्ट्रोनलाई यो फिल्डमा प्रोजेक्ट गर्दै भने यो इलेक्ट्रोन त सिधै बाटोमा जान्छ नि हेर त स्ट्रेट नै जानु परेन र यो एउटा मिसकन्सेप्ट स्टुडेन्टले जनरली के लेखेको पाइन्छ भने इलेक्ट्रिक फिल्डमा चाहिँ इलेक्ट्रोनले प्याराबोलिक पाथ लिन्छ भन्ने त्यस्तो होइन नि इलेक्ट्रिक फिल्डमा पनि हेर त यो जस्तो इलेक्ट्रिक फिल्ड भनेको प्लस देखि माइनस तिर 0 or 180 डिग्रीमा इलेक्ट्रिक फिल्डमै पठाउँछौ भने पनि इलेक्ट्रोनको पाथमा डिफ्लेक्सन आउँदैन नि इलेक्ट्रोन पनि स्ट्रेट नै जान्छ तर इलेक्ट्रिक फिल्ड भयो भने के हुन्छ भने नि इलेक्ट्रिक फिल्डले गर्दा चाहिँ चार्ज पार्टिकलले एक्सेलरेसन गेन गर्छ because F is equal to Q times E हैन सो फोर्स छ भन्नेको मिनिङ एक्सेलरेसन छ सो यो भेलोसिटीमा चाहिँ चेन्ज हुन्छ कि इलेक्ट्रिक फिल्डमा पठाउँदा पाथ चाहिँ स्ट्रेट जान सक्छ तर उही भेलोसिटी रहँदैन भेलोसिटीमा चेन्ज हुन्छ तर म्याग्नेटिक फिल्डमा 0 or 180 डिग्रीमा आउँदा न भेलोसिटी आफ्नो डाइरेक्सनमा चेन्ज गर्छ न त म्याग्निट्युडमा चेन्ज गर्छ सो यु क्यानट कन्क्लुड वेदर देयर इज अ प्रेजेन्स अफ म्याग्नेटिक फिल्ड अर नट सो द्याट वाज द क्वेशन अनि हामीले जान्नुपर्ने भनेको यहाँनिरको जुन इम्पोर्टेन्ट केस छ द्याट इज केस नम्बर 3 वेयर चार्ज पार्टिकल इज प्रोजेक्टेड इन द म्याग्नेटिक फिल्ड विथ थीटा इज इक्वल टु 90 डिग्री ओके सो यो केसको चाहिँ हामीलाई इम्पोर्टेन्ट छ यो केस चाहिँ एकपटक सुनौ है त अघि एकजना भाइले क्वेशन पनि सोधेको थियो यो 90 डिग्री हुँदा चाहिँ यदि वर्क डन हुँदैन भने किन सर्कुलर पाथमा हिड्छ भन्ने सो लेट्स ट्राई टु फाइन्ड द आन्सर हियर F इज इक्वल टु Q टाइम्स V क्रस B हैन Q टाइम्स V क्रस B यदि यस्तो इक्वेसन हो भने फोर्स इज परपेन्डिकुलर टु भेलोसिटी हैन फोर्स त लागिरहेछ तर भेलोसिटीसँग परपेन्डिकुलर छ हेर त फोर्स र भेलोसिटी परपेन्डिकुलर हुने केस भनेको त हेर जस्तो हामी सर्कुलर मोसन स्टडी गर्दा फोर्स कतापट्टि लाग्थ्यो सेन्टरतिर भेलोसिटी कतापट्टि हुन्थ्यो यहाँको टेन्जेन्टले दिन्थ्यो नि त हाम्रो भेलोसिटी यो डाइरेक्सनमा फोर्स र भेलोसिटी कति छ 90 डिग्री छ
सो यदि इच पोइन्टमा र यदि इच पोइन्टमा फोर्स र भेलोसिटी परपेन्डिकुलर छ भने चार्ज पार्टिकल सर्कुलर पाथमा ट्राभल गर्छ। त्यही रिजनले गर्दा अब अघिल्लो हाम्रो दुईवटा केसमा 180 डिग्री हुने केसमा फोर्स नै लागेको थिएन। फोर्स नै लागेको थिएन भन्नुको मिनिङ एक्सेलरेसनको मिनिङ नै आउँदैन थियो। तर व्हेन थीटा इज इक्वल टु 90 डिग्री, थीटा इज इक्वल टु 90 डिग्री हुने केसमा F इज इक्वल टु क्यू V क्रस B लेख्दै गर्दा अब त चार्ज पार्टिकलले फोर्स एक्सपिरियन्स गर्यो। त्यो फोर्स भेलोसिटीसँग परपेन्डिकुलर छ। हो भेलोसिटीसँग परपेन्डिकुलर हुने फोर्सले गर्दा चार्ज पार्टिकललाई सर्कुलर पाथमा रिभल्भ गराउँछ। यसरी बुझ्दा पनि हुन्छ। हेर त फोर्स छ भन्नुको मिनिङ मास इन्टु एक्सेलरेसन, एक्सेलरेसन छ। तर यो एक्सेलरेसनले चाहिँ सेन्ट्रिपेटल एक्सेलरेसन जेनेरेट गर्छ V स्क्वायर बाई R। यो एक्सेलरेसनले पार्टिकलको भेलोसिटीमा चाहिँ चेन्ज गर्दैन है। सो चार्ज पार्टिकलको एक्सेलरेसन त हुन्छ र चार्ज पार्टिकलको एक्सेलरेसन चाहिँ हुन्छ तर भेलोसिटीमा चेन्ज आउँदैन। यो कुरा एकदमै केयर गर्नु। जस्तै हेर त बार के भनिरहेको छु मैले, म्याग्नेटिक फिल्डले चार्ज पार्टिकलमा वर्क डन गर्दैन। चार्ज पार्टिकलमा वर्क डन गर्दैन भन्नुको मिनिङ त्यसको भेलोसिटीको म्याग्निट्युडमा चेन्ज आउँदैन तर भेलोसिटीको डिरेक्सनमा चेन्ज आउँछ। त्यही रिजनले गर्दा व्हेन थीटा इज इक्वल टु 90 डिग्री यु क्यान से दैट F इज इक्वल टु BQV। yes, this is the maximum force a charge particle can experience in the magnetic field. कति क्वेशनहरु कसरी सोध्या हुन्छ भने नि, at what condition does a charge particle moving in a magnetic field experience the maximum and the minimum force भनेर सोधिरा हुन्छ। तिम्रो आन्सर त्यही नै हो। maximum force कति बेला हुने when theta is equal to 90 degree अनि minimum force कति बेला हुने when theta is equal to 0 degree or 180 degree. alright, अनि हेर त magnetic field ले चार्ज पार्टिकलमा वर्क डन गर्दैन, भेलोसिटीको म्याग्निट्युड चेन्ज हुँदैन तर एक्सेलरेसन हुन्छ है। फेरि थीटा इज इक्वल टु 90 डिग्री हुँदा एक्सेलरेसन हुन्छ। दैट एक्सेलरेसन इज द सेन्ट्रिपेटल एक्सेलरेसन एन्ड दिस इज द मैक्सिमम फोर्स अ चार्ज पार्टिकल क्यान एक्सपिरियन्स इन मैग्नेटिक फिल्ड एन्ड एट दिस कन्डिसन चार्ज पार्टिकल रिभल्भ इन सर्कुलर पाथ इन द मैग्नेटिक फिल्ड। अब चाहिँ हामीले यही सर्कुलर पाथको म्याथमेटिक्स चाहिँ स्टडी गर्छौं। सो अनुहारको अबको हाम्रो लेक्चर भने के हुन्छ हेर त, यसैको म्याथमेटिक्स स्टडी गर्ने। ओके, यसको म्याथमेटिक्स हेरौँ है त। यो जुन रेडियसको एक्सप्रेसन छ हैन, जस्तो अघिदेखि के भनिरहेको छौँ हामी, एउटा फिल्ड छ, यो फिल्डमा मैले थीटा इज इक्वल टु 90 डिग्रीले कुनै चार्ज पार्टिकललाई प्रोजेक्ट गरिदिरहेको छु हैन। सो एफ इज इक्वल टु कति हुन्छ भनेको थियो, BQV हुन्छ भनेको थियो। साइन थीटा भनेको साइन 90 भयो, 1 भयो। अनि यो फोर्सले गर्दा चार्ज पार्टिकल कस्तो पाथमा हिँड्ने भने हामी सर्कुलर पाथमा ट्राभल गर्छ भन्ने सम्मको म्याथमेटिक्स फिजिक्स हेरेको थियो हैन। अब हामीलाई के थाहा छ हेर त, पार्टिकल सर्कुलर पाथमा हिँड्नको लागि त सेन्ट्रिपेटल फोर्स चाहिन्छ, जहिले पनि सेन्ट्रिपेटल फोर्स चाहिन्छ। त्यो सेन्ट्रिपेटल फोर्स भनेको आफैमा कुनै एउटा फोर्स होइन, एउटा फोर्स कन्भर्ट भएर सेन्ट्रिपेटल फोर्स बन्ने हो। जस्तो अर्थ र सनको बीचमा हुने त ग्राभिटेसनल अट्र्याक्सन हो नि त, त्यही ग्राभिटेसनल अट्र्याक्सन सेन्ट्रिपेटलमा कन्भर्ट भइरहेछ। सो इक्वेसन के हुन्थ्यो, Gmm/r² इज इक्वल टु mv²/r हुन्थ्यो। त्यसै गरी हेर त, यो जुन चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा प्रोजेक्ट गरिरहेको छौँ हामी, यसले एक्सपिरियन्स गर्ने फोर्स भनेको त FM हो नि त, लरेन्ज म्याग्नेटिक फोर्स हो। यही लरेन्ज म्याग्नेटिक फोर्स सेन्ट्रिपेटल फोर्समा कन्भर्ट हुन्छ। सो सिम्पली FM बनाएको कति हुनु पर्यो, BQV हुनु पर्यो, बिकज वी आर टकिङ अबाउट द केस वेयर थीटा इज इक्वल टु 90 डिग्री इज इक्वल टु FC मीन्स सेन्ट्रिपेटल फोर्स एन्ड एज युजुअल द एक्सप्रेसन फर द सेन्ट्रिपेटल फोर्स इज mv²/r। V ले B कट्यो, सो R इज इक्वल टु कति हुँदो रहेछ, R इज इक्वल टु mv/BQ। दिस एक्सप्रेसन गिभ्स द रेडियस सब्सक्राइब बाई द चार्ज पार्टिकल व्हेन रिभल्भ इन द म्याग्नेटिक फिल्ड। थीटा इज इक्वल टु 90 डिग्रीमा हुँदै गर्दा चार्ज पार्टिकलले बनाउने जुन रेडियस हेर त, यो सर्कुलर पाथको रेडियस छ, त्यो रेडियसको एक्सप्रेसन कति हुँदो रहेछ, R इज इक्वल टु mv/BQ छ। अब हामी यसपछिको केसमा चाहिँ यो यस्तै क्वेसनसँग रिलेटेड केही क्वेसनहरु डिस्कस गर्छौं। If a charge particle Q is moving in a region where both magnetic and electric field as well are present, simultaneously determine the Lorentz force acting on the charge particle भनेको छ। त्यो यस्तो है, Lorentz force F इज इक्वल, मैले सुरुमै लेखेको थिएँ हेर्दा, F इज इक्वल टु Q टाइम्स E वेक्टर प्लस V वेक्टर क्रस B वेक्टर हुन्छ है। त्यो साइमल्टेनियसली लेखेको केसमा कुन चाहिँ स्टुडेन्ट थियो हेर, मैले सुरुको लेक्चरको केसमा चाहिँ अगाडिको केसमा, यो सुरुको केसमा आज म यहीबाट एक्सप्लेन गर्दै थिएँ है। Q को ठाउँमा E लेख्न पाइन्छ कि पाइँदैन भनेर सोधेको छौ। जस्तो यस्तो हो कि जरुरी छैन नि त सधैँ इलेक्ट्रोनलाई मात्रै प्रोजेक्ट गरोस्, कहिलेकाहीँ हिलियम अल्फा पार्टिकललाई पनि प्रोजेक्ट गर्न सके मैले चार्ज पार्टिकलमा। सो त्यही भएको भएर हामी Q युज गर्छौँ जेनरली, Q सिम्पली अ चार्ज पार्टिकल राइट। तर जेनरली एन इलेक्ट्रोन भनेको छ भने यु क्यान राइट E। E चाहिँ एउटा स्पेशल केस भयो, Q चाहिँ सधैँ भ्यालिड हुन्छ। दर पनि यस्तो हुन्छ है, इक्वेसन चाहिँ लरेन्स फोर्सको लागि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुवै छ भने F इज Q E वेक्टर प्लस V क्रस B वेक्टर। अलराइट, यो बुझ्यो हैन, यो कसरी आएको थियो एक्सप्रेसन बुझ्यो है। R इज इक्वल टु कति हुँदो रहेछ, mv/BQ। सिम्पली केही गरेको हैन, हेर त
यही लरेन्स फोर्स जुन छ त्यो सेन्ट्रिपेटल फोर्समा कन्भर्ट हुन्छ भनेको सो BQB इज इक्वल टु mv²/r सो r इज इक्वल टु mv/bq एकदमै इम्पोर्टेन्ट फर्मुला इट्स अ भेरी इम्पोर्टेन्ट फर्मुला यो इक्वेसनलाई चाहिँ एक लाइनमा डिराइभ गर्न सक्ने भएर बस्ने है त ओके अगाडि जाउँ यहाँनिर छ हेर त ल एउटा क्वेसन आइरहेको छ ट्राई गर तिमी पनि क्वेसनले के भन्दैछ एन इलेक्ट्रोन एन्ड अ प्रोटोन आर प्रोजेक्टेड टु अ ट्रान्सभर्स म्याग्नेटिक फिल्ड कस्तो फिल्डमा पठायो भनेको छ हामीलाई ट्रान्सभर्स म्याग्नेटिक फिल्डमा पठायो भनेको छ फिल्ड अफ सेम स्ट्रेन्थ रे है इलेक्ट्रोन र प्रोटोनलाई प्रोजेक्टेड टु अ ट्रान्सभर्स म्याग्नेटिक फिल्ड अफ सेम स्ट्रेन्थ विच वान विल सब्सक्राइब द लार्जर रेडियस वाई भन्ने क्वेसन छ ट्राई गर्छौ ट्रान्सभर्स मिन्स परपेन्डिकुलर या दर्पण ट्रान्सभर्स मिन्स परपेन्डिकुलर यसरी सम्झिँदा हुन्छ ट्रान्सभर्स भनेको यस्तो टीबाट उठ्यो नि त यो टीलाई उल्टो पार्दै भने त यस्तो भन्छ नि त है त्यो भएर ट्रान्सभर्स भनेको परपेन्डिकुलर सम्झनको लागि मात्रै है वेल दिस इज नट अ लजिक अफ फिजिक्स सो ट्रान्सभर्स मिन्स परपेन्डिकुलर ओके सो यो क्वेसनलाई क्र्याक गर्नुतिर लागौँ एन इलेक्ट्रोन एन्ड अ प्रोटोन आर प्रोजेक्टेड टु अ ट्रान्सभर्स म्याग्नेटिक फिल्ड भन्नुको मिनिङ थीटा ट्रान्सभर्स भन्ने बित्तिकै परपेन्डिकुलर सो थीटा इज इक्वल टु कति दियो हामीलाई 90 डिग्री दिइरहेछ हैन अनि अफ सेम स्ट्रेन्थ भनेको छ बी दुवैको लागि सेम छ विच वान सब्सक्राइब द लार्जर रेडियस भन्दैछ आर इज इक्वल टु कति लेख्नु पर्यो एमभी डिभाइडेड बाई बीक्यू हैन सो क्वेसनले के भनिरहेछ क्लियरली एन इलेक्ट्रोन एन्ड प्रोटोन आर प्रोजेक्टेड ट्रान्सभर्स म्याग्नेटिक फिल्ड अफ सेम स्ट्रेन्थ भन्नुको मिनिङ बी दुवैको लागि सेम छ हैन बी सेम छ इलेक्ट्रोन र प्रोटोनको कुरा गर्ने हो भने क्यू पनि सेम चार्ज पनि सेम रहनु पर्यो हैन एन इलेक्ट्रोन प्रोटोन ट्रान्सभर्स म्याग्नेटिक फिल्ड अफ सेम स्ट्रेन्थ विच वान विल हेभ सब्सक्राइब यो क्वेसन अलिकति अधुरो रह्यो है ब्राकेटमा के हुनु पर्थ्यो भेलोसिटी इज सेम भनेर चाहिँ मेन्सन भएको हुनु पर्थ्यो है अदरवाइज हामी कम्पेयर गर्न सक्दैनौँ सो यो भेलोसिटी पनि सेम राख्नै पर्छ क्वेसनमा हुन्छ नै त्यो सो भेलोसिटी पनि सेम भयो भने आर इज डाइरेक्टली प्रोपोर्सनल टु मास हुनु पर्यो मिनिङ जसको मास धेरै छ त्यसैको रेडियस पनि धेरै हुनु पर्यो सो प्रोटोनको मास धेरै छ मासमा डिपेन्ड गर्छ यस सो प्रोटोन विल हेभ मोर प्रोटोनको रेडियस चाहिँ मोर हुँदो रहेछ यही क्वेसनमा हेर त विच वान विल हेभ लार्जर रेडियस नलेखेर मैले यहाँनिर लार्जर डिफ्लेक्सन लेखेँ भने के हुन्छ होला आन्सर रेडियसलाई चेन्ज गरेर मैले लार्जर डिफ्लेक्सन बनाएँ त क्यान यु आन्सर इट नाउ विच वान विल हेभ लार्जर डिफ्लेक्सन ल ट्राई गर त आन्सर सेम रहन्छ कि डिफ्रेन्ट रहन्छ होला हाउ सर भन्दैछु जस्तै हेर त आर भनेको एमभी बाई बीक्यू यो त सायद बुझ्या होला हैन आर इज इक्वल टु एमभी डिभाइडेड बाई बीक्यू इक्वेसन नै भयो बी पनि सेम छ इलेक्ट्रोन प्रोटोन भन्दा क्यू पनि सेम हुनु पर्यो हैन अनि v पनि भेलोसिटी सेम बनाएको छ सेम हुनु पर्यो सो रेडियस त प्रोपोर्सनल टु मास भयो अब इलेक्ट्रोन र प्रोटोनको सिस्टममा कम्पेयर गर्ने हो भने मास अफ प्रोटोन इज क्वाट हायर देन द मास अफ इलेक्ट्रोन त्यही भएको भएर आर इज डाइरेक्टली प्रोपोर्सनल टु मास मिन्स रेडियस इलेक्ट्रोन रेडियस चाहिँ प्रोटोनको लागि धेरै हुनु पर्यो मिन्स जसको मास धेरै हुन्छ त्यसैको लागि चाहिँ रेडियस धेरै हुनु पर्यो हाउ चार्ज आर सेम भन्दैछु हेर त जस्तो इलेक्ट्रोन र प्रोटोनको लागि दुवैको चार्ज एउटै हो है एउटाको चाहिँ हामी नेगेटिभ बिहेभियरको चार्ज भन्छौँ अर्कोलाई पोजिटिभ बिहेभियरको चार्ज भन्छौँ इलेक्ट्रोनको चार्ज पनि त्यही ई नै हो प्रोटोनको चार्ज पनि ई नै हो है चार्जको म्याग्निट्युड चाहिँ एउटै रहन्छ यदि डिफ्लेक्सन भनेको छ भने फेरि डिफ्लेक्सन चाहिँ इलेक्ट्रोनको लागि धेरै हुन्छ है जस्तै हेर त रेडियस कसको लागि धेरै भयो रेडियस प्रोटोनको लागि धेरै भयो लेट अस से दिस इज द पाथ दैट द प्रोटोन सब्सक्राइब एन्ड दिस इज द पाथ द इलेक्ट्रोन सब्सक्राइब इलेक्ट्रोनको लागि रेडियस थोरै छ नि त आर इज प्रोपोर्सनल टु एमबाट इलेक्ट्रोनको रेडियस थोरै छ हैन 1836 टाइम्स छ त्यो पनि अझै रेडियस थोरै छ भन्नुको मिनिङ रेडियस जसको थोरै हुन्छ त्यसको डिफ्लेक्सन त धेरै हुने भयो नि त डिफ्लेक्सनमा त भाङ्गिन्छ कुन चाहिँ धेरै भनेको हो नि त सो यसमा चाहिँ यदि डिफ्लेक्सन भनेको भए चाहिँ इलेक्ट्रोन हुन्थ्यो रेडियस भनेर सोध्छ भने सिम्पली के हुनुपर्छ त्यो प्रोटोन हुनुपर्छ फाइन सायद बुझेको छ होला ओके यसमा मैले अझै एउटा क्वेसन थपिदिन्छु मानिलिऊ ओके यो क्वेसन यस्तो छ है त An electron and proton are projected to a transverse magnetic field of same strength. यहाँनिर which one will have subscribe larger radius? Suppose they are projected with म मान्दैछु suppose they are projected with same kinetic energy है त तिनीहरु चाहिँ सेम काइनेटिक एनर्जीले प्रोजेक्ट गर्यो रे ल ट्राई गर त अब सेम काइनेटिक एनर्जीले इलेक्ट्रोन र प्रोटोनलाई ट्रान्सफर गर्यो एउटा सेम भेलोसिटी भनेर सोध्न सक्छ तीनटा केस आउन सक्छ है यसमा एउटा चाहिँ सेम भेलोसिटीको केस छ एकदमै सिम्पल कुरा त तिमीले बुकबाट पनि पढेको छौ हैन जो चाहिँ स्टुडेन्टले प्रब्लम भेटिरा हुन्छ त्यसमा डिस्कस गर्दै छौ सेम भेलोसिटी अर्को सेम लिनियर मोमेन्टमले प्रोजेक्ट गर्यो कसको रेडियस धेरै हुने सेम लिनियर मोमेन्टम र थर्ड वान भनेको सेम काइनेटिक एनर्जी यो तीनटा चाहिँ हामीलाई प्रोबेबल क्वेशन हो यस्तोमा सेम काइनेटिक एनर्जी ओके काइनेटिक एनर्जी यो तीनटैको केसहरु एउटा भेलोसिटीको त हामी डिस्कस गरिसक्यौं हैन सेम लिनियर मोमेन्टमले पठायो भने के हुन्छ होला सेम लिनियर मोमेन्टमको केसमा हेरौँ है त r इज इक्वल टु mv डिभाइडेड बाई bq
राइट यसको मिनिङ mb इज द लिनियर मोमेन्टम सो क्यान आई से p डिभाइडेड बाई bq पाउँछु if I can say expression for the radius is mb by bq then I can say r is equal to p by bq and as mentioned by the question p is constant there right with same linear momentum को केस हेर्दैछु so p is constant q of course is constant because we are talking about electron and proton and as mentioned by the question the magnetic field intensity b is constant so b is same for both so if both are same यो सबै सेम छ भने के हुनु पर्यो र त r पनि सेम हुनु परेन र सो सेम लिनियर मोमेन्टमले प्रोजेक्ट गरेको छ भने रेडियस पनि सेम नै रहन्छ You agree with that, Mr. Vivek? You got that? Did you get it? बुझ्छौ हैन? Okay. So second case मा चाहिँ के हुने भयो त दुवैको लागि सेम हुने भयो. थर्ड केस छ सेम काइनेटिक एनर्जी. सो R इज फेरि काइनेटिक एनर्जी ल्याउनु पर्यो मैले केही गरी इक्वेजनमा हैन? सो R इज इक्वल टु अब यो जुन लिनियर मोमेन्टम छ P को ठाउँमा हामीले हेर्दा काइनेटिक एनर्जी KE इज इक्वल टु P स्क्वायर बाइ ट्वाइस m भनेर पढेको हो नि त यसरी के काइनेटिक एनर्जी भनेको हाफ mb स्क्वायर सो तलमाथि m ले मल्टिप्लाई गर सो यो भनेको कति भयो त हाफ m स्क्वायर v स्क्वायर यो भनेको p स्क्वायर बाइ ट्वाइस m यानी कि p इज इक्वल टु कति हुँदो रहेछ स्क्वायर रुट ट्वाइस m e हुँदो रहेछ राइट लिनियर मोमेन्टम p इज इक्वल टु ट्वाइस m e सो इन्स्टेड अफ द इक्वेसन r इज इक्वल टु p बाइ bq मैले यो p को ठाउँमा कति पनि युज गर्न सक्छु स्क्वायर रुट ट्वाइस m e डिवाइडेड बाइ bq पनि युज गर्न सक्छु दिस इज द केस नाउ ओके काइनेटिक एनर्जी भन्छ भने यो फर्मुलाबाट जज गर्नु पर्यो सेम भेलोसिटी भन्छ भने यो फर्मुलाबाट जज गर्नु पर्यो सेम लिनियर मोमेन्टम भन्छ भने यो फर्मुलाबाट जज गर्नु पर्यो यही तीनटा इक्वेसन हो यसैमा प्ले गर्ने हो सो if they are traveling with the same kinetic energy then E is same B is same Q is same means R is directly proportional to square root of mass प्रोटोनको मास धेरै हुन्छ meaning radius पनि धेरै हुनु पर्यो कर्वको केसमा त्यही नै हो है अनिल अर्याल yes electron has less mass and hence greater curve that of the proton okay you can say that R is directly proportional to square root of mass यो केसमा पनि हेर्दा सेम काइनेटिक एनर्जी छ भने पनि प्रोटोनले सब्स्क्राइब गर्ने रेडियस धेरै हुनु पर्यो you got that बुझ्छौ okay so let's go to the next question अर्कोमा जाउँ है त हामी यसपछि फर्दर टपिकमा हेर्छौं so that time period of revolution of electron in circular path is in a uniform magnetic field is independent to its velocity भेलोसिटी सँग टाइम पिरियड डिपेन्ड गर्दैन टाइम पिरियड भेलोसिटी सँग टाइम पिरियड डिपेन्ड गर्दैन यसलाई एक्सप्लेन गर भन्ने चाहिँ हाम्रो टास्क छ सो त्यसको लागि के गर्छौं हेर जस्तो r भनेको mv डिवाइडेड बाइ bq फाइन यसमा कसैलाई प्रब्लम छैन अब सर्कुलर मोसनको लागि v इज इक्वल टु r ओमेगा हुन्छ सो r इज इक्वल टु mv को ठाउँमा कति युज गरौँ r ओमेगा डिवाइडेड बाइ bq सो r ले r कट्यो सो bq is equal to m omega हैन bq is equal to m into omega को ठाउँमा मैले 2 pi upon t युज गर्न पाएँ राइट सो t is equal to कति आएर त यहाँनिरबाट t is equal to 2 pi m divided by bq 2 pi m t यतापट्टि आयो bq यतापट्टि गयो हैन t 2 pi m divided by bq भेरी इम्पोर्टेन्ट इक्वेसन सक्छौ भने याद गर्दा पनि हुन्छ सो टाइम पिरियड अफ रिभोल्युसन अफ पार्टिकल इन म्याग्नेटिक फिल्ड इज t is equal to 2 pi m divided by bq हुँदो रहेछ Like electron proton with which will have more deflection भन्दै छ यस्तो हो कि त्यो डिफ्लेक्सन फाइन्ड आउट गर्नु पर्यो भने पहिला रेडियस निकाल्ने हैन अनि रेडियस त जज गर्न सक्छ तिमीले त्यही इक्वेसनबाट r is equal to mb by bq यो त r is equal to p upon bq यो त r is equal to square root twice m e by bq हामीसँग हुने त्यही तीनवटा इक्वेसन हो यसको आधारमा रेडियस निकाल अनि जसको रेडियस धेरै हुन्छ नि त्यसको डिफ्लेक्सन थोरै हुन्छ के जस्तो रेडियस धेरै हुनुको मिनिङ डिफ्लेक्सन थोरै हुनु हो डिफ्लेक्सन भन्ने कति बाङ्गिन्छ भन्ने कुरा हो नि त सो यहाँनिर हेर त यो पाथ 1 र पाथ 2 मा कुन चाहिँ मोर कर्भ छ पाथ 1 मोर कर्भ छ नि त मिन्स दिस पाथ इज मोर डिफ्लेक्टेड के भयो त सो दैट द टाइम पिरियड अफ रिभोल्युसन अफ इलेक्ट्रोन इन अ सर्कुलर पाथ इन युनिफर्म म्याग्नेटिक फिल्ड इज इन्डिपेन्डेन्ट टु इट्स भेलोसिटी भन्दै छ सो सिम्पली वी स्टार्टेड विथ रेडियस एक्सप्रेसन r is equal to mb by bq so v is equal to r omega means r is equal to m instead of v I am using r omega divided by bq so r कट्यो bq is equal to m omega भनेको 2 pi by t so t is equal to 2 pi m divided by bq means the time period of particle revolving in a circular path in uniform magnetic field depends upon mass of the charged particle the strength of magnetic field and the charge carried by the charged particle so it does not depend upon velocity simply हेर त यो इक्वेसनमा भेलोसिटी आएको छैन नि त कतै पनि so simply you can say that t is equal to 2 by m by bq sir canal rays means भन्दै छ canal rays भनेको जस्तो नेगेटिभ चार्ज पार्टिकलको रेहरुलाई हामी क्याथोड रे भन्छौं र पोजिटिभ चार्जको बीमलाई चाहिँ हामी canal rays भन्छौं दिस इज नट मेन्सन इन द कोर्स है कोर्समा मेन्सन गरेको छैन यो अलराइट लेट्स मुभ टु द नेक्स्ट वन सायद यो बुझ्यो होला हैन ओके दिस इज द क्वेशन नाउ अर्को टाइपको क्वेशन के हुन्छ हेर त यो न्यूमेरिकलमा आएको छ यो बोर्डमा आएको क्वेशन हो है
यो प्याटर्न क्वेसनहरु बोर्डमा देखिरहेको हुन्छ तिमीले हेर्यौ भने भेट्छौ भने an electron is accelerated from rest by the potential difference of 2 kilovolt and projected to a transverse magnetic field. What will be the radius of orbit भन्दै छ. So r is equal to कति हुने हेर त mv divided by bq. यसमा त हामीलाई प्रब्लम रहेन हैन. रेडियस फाइन्ड आउट गर्ने फर्मुला भनेको यही नै हो. अब मास पनि छ, इलेक्ट्रोन भनिरहेको छ हैन. म्याग्नेटिक फिल्ड पनि दिएको छ, हामीलाई स्ट्रेन्थ दिन्छ म्याग्नेटिक फिल्डको. चार्ज पनि प्रोवाइड गर्छ. केस यो v कसरी क्याल्कुलेट गर्ने भन्ने चाहिँ मेजर टास्क हो. र यदि तिमीले हेर त यो पोटेन्शियल डिफरेन्स दिएको छ भने, एक्सेलरेटिङ पोटेन्शियल दिएको छ भने तिमीले के युज गर्न सक्छौ हेर त. यो जुन पोटेन्शियलमा चार्ज पार्टिकललाई कुनै पोटेन्शियल ev इज इक्वल टु हाफ mv स्क्वायर. यो इक्वेसन देखाएको थियो. इट्स अ भेरी इम्पोर्टेन्ट इक्वेसन इन मोडर्न फिजिक्स. यसले चाहिँ हेर त मेकानिक्सलाई लगेर इलेक्ट्रोस्टाटको पोटेन्शियलसँग मर्ज लिङ्क गरिदिन्छ. सो ev इज इक्वल टु हाफ mv स्क्वायर. यो सिम्पली कसरी आएको भने नि तिमीले के थाहा छ हेर त, पोटेन्शियल डिफरेन्स v भनेको वर्क डन पर युनिट चार्ज. सो वर्क डन भनेको कति हुनु पर्यो त, वर्क डन भनेको q टाइम्स v हुनु पर्यो, राइट. अर्को एन्डमा मेकानिक्सबाट हामीले के पढेको थियौं, वर्क डन भनेको चेन्ज इन काइनेटिक एनर्जी भनेर पढेको थियो. सो यो दुईटा कुरालाई लिङ्क गर्यो भने के हुने भएर qv इज इक्वल टु चेन्ज इन काइनेटिक एनर्जी हुँदो रहेछ. सो qv भनेको इलेक्ट्रोनको केसमा मैले ev लेख्न सक्छु इज इक्वल टु चेन्ज इन काइनेटिक एनर्जी भनेको इलेक्ट्रोन इनिशियली रेस्ट हुने कन्डिसनमा, फ्रम रेस्ट भनेको छ नि त. चेन्ज इन काइनेटिक एनर्जी भनेको कति हुन्छ, हाफ mv स्क्वायर, हाफ mv स्क्वायर माइनस हाफ mu स्क्वायर हो हैन. सो इफ इलेक्ट्रोन स्टार्ट्स टु मुभ फ्रम रेस्ट देन दैट टर्म इज 0. सो ev इज इक्वल टु कति हुने भयो, हाफ mv स्क्वायर. ev दिएको छ तिमीले हेर त, पोटेन्शियल दिएको छ 2 किलोभोल्ट, राइट. सो 2 इन्टु v को ठाउँमा त्यो पोटेन्शियल युज गर, 2 किलोभोल्ट छ इन्टु 10 टु द पावर 3 गर, भोल्टमा कन्भर्ट गर. यहाँबाट भेलोसिटी क्याल्कुलेट गर. सो once you get velocity, the task is simple. Just substitute that velocity over here. Mass will be provided. V you can calculate it from there. अनि b प्रोवाइड गर्छ हामीलाई, चार्ज प्रोवाइड गर्छ. यो क्वेसन हेर्नु 4-5 पटक छ होला सायद क्वेसन ब्याङ्कहरुमा हेर्यो भने. सो यो क्वेसनहरु चाहिँ प्र्याक्टिस गर ल. वेल फर्स्ट क्लास थियो है. सुरुमै म अलिकति एक्सप्लेनेसनतिर लागेँ, राइट. ठीक छ, पढ्दै जाऊ. जुन थीटा इज इक्वल मलाई थीटा नट इक्वल टु 0, 180 और 90 डिग्रीको केस यो एउटा एक्सप्लेन गर्न आज छुट्यो. हामी भोलिको केसमा चाहिँ यो नेक्स्ट क्लासमा यो केसको बारेमा र मिल्कन वेलड्रप एक्सपेरिमेन्ट र थम्सन एक्सपेरिमेन्ट डिस्कस गर्छौँ. अब एक क्लास अझै रहन्छ है त, द इलेक्ट्रोन भन्ने टपिक. थ्याङ्क यू, अल द बेस्ट. पढ्दै गर, खेल्दै गर.